नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा गुगल फोटोजको बारेमा बताउने छु साथीहरु। गुगल फोटोज के हो र कसरी युज गर्ने र के छन् फाइदा, आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु साथीहरु। यदि तपाई पनि आजको टपिक बारे जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। अनि यस्तै युजफुल भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु यो गुगल फोटोजको चाहिँ के छ फाइदा भने साथीहरु, यदि तपाईको मोबाइलमा धेरै फोटो र भिडियोहरु हुनाले साथीहरु तपाईको मोबाइलमा भएको स्टोरेज चाहिँ एकदमै फुल भइरहेको छ र मोबाइल ह्याङ भइरहेको छ भने साथीहरु यदि तपाईले गुगल फोटोजमा तपाईले स्टोर गर्नुभयो भने साथीहरु तपाईको मोबाइल चाहिँ ह्याङ हुने बाट बच्छ भने साथीहरु। अनि त्यस्तै कुनै बेला तपाईले झुकिएर आफ्नो कुनै पनि फोटो अथवा भिडियोहरुलाई डिलिट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको गुगल फोटोजमा गएर तपाईले रिकभर गर्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरु कुनै बेला तपाईको मोबाइल हरायो भने अर्थात तपाईको कुनै पनि बेला तपाईको मोबाइल चोरी भयो भने त्यस्तो अवस्थामा पनि तपाईले आफ्नो मोबाइलमा भएको कुनै पनि फोटो भिडियोहरुलाई सजिलैसँग ब्याकअप लिन सक्नुहुनेछ अर्थात सजिलैसँग आफ्नो अर्को मोबाइलमा तपाईले सेभ गर्न सक्नुहुनेछ साथीहरु। भन्दै सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा गुगल फोटोजको एप्स छैन भने साथीहरु सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा। गुगल प्ले स्टोरलाई ओपन गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ गुगल फोटो भनेर टाइप गरिदिनु होला। त्यसपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु गुगल फोटोज भनेर देख्न सक्नुहुन्छ साथीहरु। यो एप्स छ भने अपडेट गरिदिनु होला, छैन भने साथीहरु डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसकेपछि साथीहरु ओपन गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईले आफ्नो जीमेल आइडी अर्थात तपाईको मोबाइलमा चाहिँ धेरैवटा जीमेल आइडी छ भने यसमा टच गरेर तपाईले कुनै पनि एउटा जीमेल आइडीलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यदि एउटा मात्रै जीमेल आइडी युज गर्नुहुन्छ भने साथीहरु केही नगर्दा पनि हुन्छ साथीहरु। त्यसपछि सिम्पली तपाई टाइप गर्नुपर्ने हुन्छ अर्थात टच गर्नुपर्ने हुन्छ टर्न अन ब्याकअप भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ तपाईले तीनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। भिडियोलाई स्किप नगर्नु होला। सबैभन्दा पहिले साथीहरु यहाँ नजिक देख्न सक्नुहुन्छ हाई क्वालिटी भनेर देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यसलाई हाई क्वालिटीमा नराखेर ओरिजिनल क्वालिटीमा राख्दिनु होला साथीहरु। अर्थात तपाईको कुनै पनि फोटो भिडियोहरु चाहिँ कस्तो खालको छ मोबाइलमा त्यही ओरिजिनल क्वालिटीमै सेभ गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु यदि तपाई वाइफाई नभएको बेला अर्थात तपाईको मोबाइलमा डाटा युज गर्दा पनि तपाई गुगल फोटोमा अटोमेटिक रूपमा ब्याकअप लिन चाहनुहुन्छ भने यसलाई अन गरिदिनु होला साथीहरु। यदि तपाई वाइफाईमा मात्रै तपाईले ब्याकअप राख्न चाहनुहुन्छ अर्थात वाइफाई चलाउँदा मात्रै तपाईको मोबाइलमा ब्याकअप अन गर्न चाहनुहुन्छ भने सिम्पली यसलाई अफ गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि डन गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको मोबाइलमा चाहिँ गेटिङ योर फोटोज भनेर देख्न सक्नुहुन्छ। तपाईको जति पनि ग्यालरीमा भएको फोटोहरु चाहिँ यहाँ नजिक सेभ हुन थाल्छ अर्थात तपाईको ब्याकअप लिन थाल्छ। त्यसपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। तपाईको मोबाइलमा अर्थात तपाईको मोबाइलमा भएको ग्यालरीमा रहेको सम्पूर्ण फोटो र भिडियोहरु चाहिँ अटोमेटिक रूपमा ब्याकअप भएर रहन्छ साथीहरु। तपाईले जुनसुकै बेला चाहेको बेला त आफ्नो जीमेल आइडी लगइन गरेर तपाईले जुनसुकै डिभाइसबाट पनि तपाईले जुनसुकै ठाउँबाट पनि तपाईले सजिलैसँग यहाँ रहेका फोटो र भिडियोहरुलाई सजिलैसँग हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लाइब्रेरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ बिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईले जति पनि फोटो र भिडियोहरु डिलिट गर्नु भएको छ साथीहरु यहाँ स्टोरेज भएर रहन्छ साथीहरु। यदि तपाईले यो यहाँ रहेको फोटोलाई रिकभर गर्न चाहनुहुन्छ भने सजिलैसँग तपाईले यसमा जस्तै यसमा टच गरेर साथीहरु यहाँ नजिक रिस्टोर भनेर देख्न सक्नुहुन्छ। रिस्टोरमा टच गरेर तपाईले रिकभर गर्न सक्नुहुन्छ भने साथीहरु यदि तपाईले रिकभर गर्नु भएन भने चाहिँ साथीहरु तपाईको 60 दिन पछाडी चाहिँ अटोमेटिक रूपमा पर्मानेन्टली डिलिट गरिदिन्छ गुगल फोटोजले साथी।
यदि साथीहरु आफ्नो फोटोलाई एडिट गर्न चाहनुहुन्छ भने सिम्पली कुनै पनि फोटोलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ एडिटको अप्सन, एडिटमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ क्रपको अप्सन, क्रपमा टच गरिदिनु होला। त्यसपछि साथीहरु कति तपाईले क्रप गर्न चाहनुहुन्छ त्यो पनि यसरी राखेर तपाईले सिलेक्ट पनि गर्न सक्नुहुन्छ, अर्थात क्रप पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एडजस्ट, एडजस्टमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ धेरै अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु, ब्राइटनेस, कन्ट्रास्ट, व्हाइट पोइन्ट तपाईले देख्न सक्नुहुन्छ। यो पनि तपाईले यसरी एडिट गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि डनमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ फिल्टरको अप्सन, फिल्टरमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि कुनै पनि यहाँ देख्न सक्नुहुन्छ त कस्तो खालको तपाई हेर्न चाहनुहुन्छ त्यो पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मार्क अप, यसमा टच गरिदिनु होला। यसरी मार्क अपमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पेनको अप्सन, पेनमा टच गरिदिनु होला। त्यसपछि साथीहरु कुनै पनि पोइन्टलाई तपाई हाइलाइट गर्न चाहनुहुन्छ अर्थात मार्किङ गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ चाहिँ कुनै पनि कलरलाई सिलेक्ट गरिदिनु होला साथीहरु। म यसरी सिलेक्ट गरिदिन्छु। त्यसपछि साथीहरु म यो पोइन्टलाई चाहिँ यसरी हाइलाइट गरिदिन्छु अर्थात मार्किङ गरिदिन्छु साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाइलाइटर, यदि तपाई यसमा टच गरेर कुनै पनि पोइन्टलाई तपाईले हाइलाइट गर्न चाहनुहुन्छ भने यस्तो तरिकाले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। स्क्रिनमा पनि यस्तो तरिकाले हाइलाइट पनि गर्न सक्नुहुन्छ। र कुनै पनि वर्डलाई तपाईले टाइपिङ गर्न चाहनुहुन्छ भने सिम्पली टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला साथीहरु। त्यसपछि साथीहरु यहाँ चाहिँ कुनै पनि कलरलाई तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै म यो कलर सिलेक्ट गर्छु। त्यसपछि साथीहरु हेलो भनेर टाइप गरिदिन्छु, जस्तै हेलो भनेर टाइप गरिदिन्छु। त्यसपछि डनमा टच गरिदिन्छु। त्यसपछि तपाई कहाँ राख्न चाहनुहुन्छ सिम्पली यसरी राख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि डन भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली डनमा टच गरिदिनु होला। यसरी टच गरिसकेपछि साथीहरु सेभ कपी भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ थ्री डट देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यदि तपाई प्रिन्ट गर्न चाहनुहुन्छ अर्थात तपाईको यो फोटोलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने साथीहरु डिलिट फ्रम डिभाइस भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा डिलिटमा टच गरेर तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा प्रिन्टमा टच गरेर तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु यहाँ देख्न सक्नुहुन्छ कपी टेक्स्ट, यसमा टच गरेर साथीहरु यहाँ चाहिँ भएको कुनै पनि टेक्स्टलाई तपाईले कपी पनि गर्न सक्नुहुन्छ, जस्तै यसरी मार्किङ गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा त्यो यसरी कपी पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सर्च भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरेर यो फोटोमा भएको रिलेटेड कुनै पनि टपिकहरुलाई तपाईले सर्च गर्न चाहनुहुन्छ भने त्यसमा टच गरिसकेपछि यहाँ चाहिँ रिलेटेड धेरै फोटोहरु पनि आउँछ साथीहरु। यस्तो तरिकाले तपाईको फोटोसँग रिलेटेड कुनै पनि फोटोहरुलाई पनि तपाईले सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु यहाँ चाहिँ भनेको छ लिस्टेन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरेर यसमा के लेखेको छ त्यो अटोमेटिक रूपमा प्ले भएर पनि आउँछ साथीहरु, तपाईले सजिलैसँग सुन्न पनि सक्नुहुनेछ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु अकाउन्ट स्टोरेज भनेको छ साथीहरु, तपाईले चाहिँ 15 GB सम्म चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 383 MB रहेको छ साथीहरु। यो चाहिँ तपाईले युज गर्नु भएको तपाईले यसरी देख्न सक्नुहुन्छ, मैले 383 MB चाहिँ युज गरिसकेको छु साथीहरु, अर्थात मेरो फोटो र भिडियो चाहिँ स्टोरेज भएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु फोटो सेटिङ भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ ब्याकअप एन्ड सिङ्क्स भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला साथीहरु। यदि तपाईको अलरेडी डाउनलोड गरिसक्नु भएको छ अथवा तपाईको मोबाइलमा पहिला नै डाउनलोड भएको छ भने यो एप्स साथीहरु यहाँ देख्न सक्नुहुन्छ ब्याकअप एन्ड सिङ्क्स भनेर देख्न सक्नुहुन्छ। यसलाई मैले अन गरेको छु साथीहरु, यदि तपाईको मोबाइलमा अफ छ भने यसलाई अन गरिदिनु होला। त्यसपछि साथीहरु ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ भनेको छ पार्टनर शेयरिङ भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यो चाहिँ के हो भने साथीहरु कुनै पनि तपाईले यसमा गएर कुनै पनि जीमेल आइडीलाई अर्थात अर्को जीमेल आइडीलाई एड गर्नु भयो भने साथीहरु तपाईले यो मोबाइलमा जति पनि ब्याकअप भएर रहन्छ फोटो र भिडियोहरु त्यो सम्पूर्ण त्यो अर्को जीमेल आइडीबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टमा टच गरिदिनु होला। त्यसमा पछि यहाँ टाइप अ नेम अर इमेल भनेर देख्न सक्नुहुन्छ, सिम्पली आफ्नो जीमेल आइडी राख्दिनु होला, जस्तै म राख्दिन्छु। यसरी आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो अलरेडी आइसकेको छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ अल फोटोज भनेर देख्न सक्नुहुन्छ, यसमा राख्दिनु होला, टिक मार्क लगाइदिनु होला, अर्थात अटोमेटिकमा आउँछ साथीहरु। यसलाई केही नगर्नु होला, त्यसपछि नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि सेन्ड इन्भिटेसन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला।
यति गरिसकेपछि साथीहरू आफ्नो जिमेलको इनबक्समा हेर्नु होला साथीहरू, अर्थात् जुन जिमेल आइडी तपाईँले एड गर्नुभएको छ त्यो मोबाइलमा गएर तपाईँले हेर्नु होला साथीहरू। जिमेल आइडीमा यस्तो तपाईँको मोबाइलमा आउँछ, अर्थात् तपाईँको जिमेलको इनबक्समा म्यासेज आउँछ साथीहरू। सिम्पली यसलाई टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि साथीहरू त्यसपछि साथीहरू तपाईँको मोबाइलमा देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ एक्सेप्ट इन्भाइट भनेर देख्न सक्नुहुन्छ। सिम्पली एक्सेप्टमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यो मोबाइलमा भएको कुनै पनि फोटो भिडियोहरू जति पनि ब्याकअप भएर रहन्छ साथीहरू त्यो चाहिँ सम्पूर्ण अर्को जिमेल आइडीबाट अर्थात् अर्को डिभाइसमा पनि तपाईँले सजिलोसँग हेर्न सक्नुहुन्छ। यदि साथीहरू आफ्नो मोबाइलमा भएको कुनै पनि फोटो अर्थात् कुनै पनि भिडियोलाई एउटालाई मात्रै सिलेक्ट गरेर तपाईँले यो ब्याकअप राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ सिम्पली जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको ग्यालेरीमा। त्यसपछि साथीहरू कुनै पनि फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म एउटा सिलेक्ट गर्छु साथीहरू, जस्तै यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू सेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ फोटोज भनेर देख्न सक्नुहुन्छ। यसको आइकन देख्न सक्नुहुन्छ गुगल फोटोजको साथीहरू। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अपलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग गुगल फोटोजमा कुनै पनि आफ्नो मोबाइलमा भएको फोटो र भिडियोहरूलाई सेभ गर्न सक्नुहुन्छ साथीहरू, र आफ्नो मोबाइललाई ह्याङ हुनबाट पनि बचाउन सक्नुहुन्छ। र कुनै बेला तपाईँको मोबाइल हरायो अर्थात् चोरी भयो भने पनि तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा भएको फोटो र भिडियोहरूलाई सजिलैसँग रिकभर पनि गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनु होला। अनि यस्तै ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।